नमस्कार, हिट नेपालमा तपाईँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईँलाई युट्युबमा भाइरल भएका भाइरल बुवाई अशोक दर्जीको बारेमा कुराकानी गर्नेछौं। अशोक दर्जी जो यति बेला काठमाडौँमा बसेर पढिरहेका छन् र उनलाई संगीतका टंक बुढा थोकीले नै पढाउने भएका छन् र उनी यति बेला काठमाडौँ बसेर सांगीतिक करियरलाई पनि अगाडि बढाइरहेका छन् भने पढाइलाई पनि अगाडि बढाइरहेका छन्। यही मेसोमा मन बिनाको धन ठूलो कि धन बिनाको मन भन्ने एउटा गीत सार्वजनिक भएको थियो। टंक बुढा थोकी र अशोक दर्जीको आवाजमा त्यो गीत अत्याधिक मात्रामा चर्चित बन्यो र युट्युबमा केही दिनमै 1 करोड़ भन्दा बढी पटक हेरिएको छ त्यो गीत। त्यसकारणले गर्दा पनि यति बेला निकै चर्चामा छ त्यो गीत दर्शकवृन्द। र मन बिनाको धन ठूलो कि धन बिनाको मन गीत चर्चामा रहेपछि गायक अशोक दर्जीलाई लिएर थुप्रै खालका कन्ट्रोभर्सीहरू पनि भए, थुप्रै खालका चर्चाहरू भए, उनलाई कसले पढाउने कसले राख्नेदेखि थुप्रै कुराहरू भए र अन्तिममा अब अशोक दर्जीलाई टंक थोकीले नै पढाउने भएका छन्। तपाईँले थाहा पाइसक्नु भएको छ होला यो खबर। र अशोक दर्जीलाई टंक बुढा थोकीले नै पढाउने भन्ने खबर सार्वजनिक भइरहेको समयमा अब भने अशोक दर्जीको आवाजमा एउटा गीत सार्वजनिक भएको छ। आदरणीय दर्शकवृन्द, र त्यो जुन गीत सार्वजनिक भएको छ त्यो गीतको विषयमा केही समय अगाडि लफडा पनि भएको थियो कि गायक तथा संगीतकार टंक बुढा थोकीले अशोक दर्जीको दोस्रो गीत निकाल्न नदिने र अशोक दर्जीको दोस्रो गीत भनेर सार्वजनिक गर्न नपाइने र आफूले नसुनेसम्म त्यो गीत रिलिज गर्न नपाउने बताएका थिए। र यो गीतलाई जापानमा बस्दै आएका मन्जुल मितेरीले लेखेका हुन् दर्शकवृन्द। र अशोक दर्जीको सो गीत सार्वजनिक गर्न नपाउने भनेर टंक बुढा थोकीले भनेका थिए र अशोक दर्जीको परिवारसँग आफूले 5 वर्षको सम्झौता गरेको, त्यसकारणले गर्दा आफूले गीत सुनेपछि मात्र त्यसलाई के गर्ने भन्ने विषयमा जानकारी गराउने एउटा अडियो सार्वजनिक भएको थियो मन्जुल र टंक बुढा थोकीको। तर त्यो बीचमा टंक बुढा थोकीले काठमाडौँ ल्याएर अशोक दर्जीलाई पढाउन थालेपछि अब भने त्यो गीत भिडियो भनेर सार्वजनिक हुने भएको छ र त्यो गीतको भिडियो छायाङ्कन गरिएको छ। झापामा तपाईँलाई एक्सक्लुसिभ खबर हामी यहाँ प्रस्तुत गर्दैछौ। झापामा सार्वजनिक भएको छ अशोक दर्जीको आवाजमा समावेश झिलमा फुल्नु बोलको गीत, जुनको त्यही अंश हामी तपाईँलाई अगाडि सुनाइसकेका छौं दर्शकवृन्द। र यो गीतको छायाङ्कनमा एउटा रोचक पक्ष के छ भने तपाईँलाई थाहा नै होला, अशोक दर्जीका निकै मिल्ने साथी जो गाउँका मिल्ने साथी थिए भुइँकटर, जसको वास्तविक नाम भने टीकाराम धिमाल हो, र भुइँकटरलाई नै मोडल बनाएर यो गीतको भिडियो छायाङ्कन गरिएको छ दर्शकवृन्द। झापाका विभिन्न रमाइला स्थानहरूमा तपाईँलाई जानकारी गराउँ, झिलमा फुलु कि कहाँ फुलु भन्ने जुन एउटा गीत छ, हिलोमा फुलु भन्ने गीत छ, त्यो गीतको छायाङ्कन गरिएको छ अशोक दर्जीका साथी भुइँकटरलाई मोडल बनाएर। तपाईँलाई जानकारी गराउँ, यो गीतमा विशेष गरी अशोक दर्जीका जो प्रिन्सिपल थिए पहिलाका दीपक नेउपाने, उनले अभिनय गरेका छन्। त्यसै गरी कौशिला राईले अभिनय गरेका छन्। त्यसै गरी टीकारामलाई स्कूलसम्म पुर्याउन पहल गर्ने किशोर श्रेष्ठ विवेक हिङमाङले पनि अभिनय गरेका छन्। र यस गीतलाई छायाकार उज्जवल बमले खिचेका हुन् दर्शकवृन्द। तपाईँलाई जानकारी गराउँ, र यो गीतको निर्देशन गरेका छन् भिडियोको सुमन योञ्जनले। र हामीलाई जानकारी प्राप्त भए अनुसार यो गीतमा भुइँकटरले अभिनय गरेका छन् र उनको अभिनयबाट निर्देशक सुमन योञ्जन निकै नै खुसी रहेका छन् र उनले निकै नै राम्रो अभिनय गरेको बताएका छन् उनले। त्यसै गरी जुन तरिकाले भुइँकटरले अभिनय गरेका छन् र तपाईँले यो गीतको भिडियो हेर्नुभयो र हामीले यहाँ प्रस्तुत गरेका तस्विरहरू हेर्नुभयो भने यसलाई विशेष गरी खेतमा खिचिएको छ, त्यस्तै गरी हिलोमा खिचिएको छ, खोलामा खिचिएको छ, र गीतको भाव अनुसार नै भिडियो बनाइएको छ। र अशोक दर्जीको आवाजमा उनकै बाल सखी भुइँकटर अर्थ भनौँ टीकाराम धिमालले अभिनय गरेको भिडियो केही दिनमै सार्वजनिक गर्ने तयारी भएको छ। अब यो गीतको भिडियो छायाङ्कन भइरहँदा यस विषयमा टंक बुढा थोकीको कस्तो प्रतिक्रिया आउने हो त पक्कै पनि केही दिनमा सार्वजनिक होला, तर यति बेला मन्जुल मितेरीको शब्द र अशोक दर्जीको आवाजमा समावेश झिलमा फुल्नु गीतको भिडियो छायाङ्कन गरिएको छ जसमा टीकारामले अभिनय गरेका छन् दर्शकबिन। तपाईँलाई पक्कै पनि यो गीतको प्रतीक्षा छ होला, र अशोक दर्जीको दोस्रो गीत कस्तो हुने हो, मन बिनाको धन जतिको हाइप यो गीतले पाउँछ कि पाउँदैन, र अशोक दर्जी अब कुन चर्चामा रहेका छन् त्यसको पक्कै पनि तपाईँलाई हामी जानकारी गराउनेछौ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टलाई कमेन्ट गर्न सक्नुहुनेछ, र हिट नेपालको रिपोर्ट तपाईँलाई मन परिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँ यो गीतको प्रतीक्षा कति गरिरहनु भएको छ तपाईँले पक्कै पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्, र यो तस्विर जुन हामीले प्रस्तुत गरेका थियौँ आजको यो रिपोर्टमा, यो तस्विर उपलब्ध गराउने किशोर श्रेष्ठलाई पनि विशेष धन्यवाद ज्ञापन गर्दै आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, जे हिट ते फिट।
नमस्कार, हिट नेपालमा तपाईँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईँलाई युट्युबमा भाइरल भएका भाइरल बुवाई अशोक दर्जीको बारेमा कुराकानी गर्नेछौं। अशोक दर्जी जो यति बेला काठमाडौँमा बसेर पढिरहेका छन् र उनलाई संगीतका टंक बुढा थोकीले नै पढाउने भएका छन् र उनी यति बेला काठमाडौँ बसेर सांगीतिक करियरलाई पनि अगाडि बढाइरहेका छन् भने पढाइलाई पनि अगाडि बढाइरहेका छन्। यही मेसोमा मन बिनाको धन ठूलो कि धन बिनाको मन भन्ने एउटा गीत सार्वजनिक भएको थियो। टंक बुढा थोकी र अशोक दर्जीको आवाजमा त्यो गीत अत्याधिक मात्रामा चर्चित बन्यो र युट्युबमा केही दिनमै 1 करोड़ भन्दा बढी पटक हेरिएको छ त्यो गीत। त्यसकारणले गर्दा पनि यति बेला निकै चर्चामा छ त्यो गीत दर्शकवृन्द। र मन बिनाको धन ठूलो कि धन बिनाको मन गीत चर्चामा रहेपछि गायक अशोक दर्जीलाई लिएर थुप्रै खालका कन्ट्रोभर्सीहरू पनि भए, थुप्रै खालका चर्चाहरू भए, उनलाई कसले पढाउने कसले राख्नेदेखि थुप्रै कुराहरू भए र अन्तिममा अब अशोक दर्जीलाई टंक बुढा थोकीले नै पढाउने भएका छन्। तपाईँले थाहा पाइसक्नु भएको छ होला यो खबर। र अशोक दर्जीलाई टंक बुढा थोकीले नै पढाउने भन्ने खबर सार्वजनिक भइरहेको समयमा अब भने अशोक दर्जीको आवाजमा एउटा गीत सार्वजनिक भएको छ आदरणीय दर्शकवृन्द। र त्यो जुन गीत सार्वजनिक भएको छ त्यो गीतको विषयमा केही समय अगाडि लफडा पनि भएको थियो कि गायक तथा संगीतकार टंक बुढा थोकीले अशोक दर्जीको दोस्रो गीत निकाल्न नदिने र अशोक दर्जीको दोस्रो गीत भनेर सार्वजनिक गर्न नपाइने र आफूले नसुनेसम्म त्यो गीत रिलिज गर्न नपाउने बताएका थिए। र यो गीतलाई जापानमा बस्दै आएका मन्जुल मितेरीले लेखेका हुन् दर्शकवृन्द। र अशोक दर्जीको सो गीत सार्वजनिक गर्न नपाउने भनेर टंक बुढा थोकीले भनेका थिए र अशोक दर्जीको परिवारसँग आफूले 5 वर्षको सम्झौता गरेको, त्यसकारणले गर्दा आफूले गीत सुनेपछि मात्र त्यसलाई के गर्ने भन्ने विषयमा जानकारी गराउने एउटा अडियो सार्वजनिक भएको थियो मन्जुल र टंक बुढा थोकीको। तर त्यो बीचमा टंक बुढा थोकीले काठमाडौँ ल्याएर अशोक दर्जीलाई पढाउन थालेपछि अब भने त्यो गीत भिडियो भनेर सार्वजनिक हुने भएको छ र त्यो गीतको भिडियो छायाङ्कन गरिएको छ। झापामा तपाईँलाई एक्सक्लुसिभ खबर हामी यहाँ प्रस्तुत गर्दैछौ। झापामा सार्वजनिक भएको छ अशोक दर्जीको आवाजमा समावेश झिलमा फुल्नु बोलको गीत, जुनको त्यही अंश हामी तपाईँलाई अगाडि सुनाइसकेका छौं दर्शकवृन्द। र यो गीतको छायाङ्कनमा एउटा रोचक पक्ष के छ भने तपाईँलाई थाहा नै होला, अशोक दर्जीका निकै मिल्ने साथी जो गाउँका मिल्ने साथी थिए भुइँ कटर, जसको वास्तविक नाम भने टीकाराम धिमाल हो, र भुइँ कटर नै मोडल बनाएर यो गीतको भिडियो छायाङ्कन गरिएको छ दर्शकवृन्द। झापाका विभिन्न रमाइला स्थानहरूमा तपाईँलाई जानकारी गराउँ, झिलमा फुलु कि कहाँ फुलु भन्ने जुन एउटा गीत छ, हिलोमा फुलु भन्ने गीत छ, त्यो गीतको छायाङ्कन गरिएको छ अशोक दर्जीका साथी भुइँ कटरलाई मोडल बनाएर। तपाईँलाई जानकारी गराउँ यो गीतमा विशेष गरी अशोक दर्जीका जो प्रिन्सिपल थिए पहिलाका दीपक नेउपाने उनले अभिनय गरेका छन्, त्यसै गरी कौशिला राईले अभिनय गरेका छन्, त्यसै गरी टीकारामलाई स्कूलसम्म पुर्याउन पहल गर्ने किशोर श्रेष्ठ विवेक हिङमाङले पनि अभिनय गरेका छन्। र यस गीतलाई छायाकार उज्जवल बमले खिचेका हुन् दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ। र यो गीतको निर्देशन गरेका छन् भिडियोको सुमन योञ्जनले, र हामीलाई जानकारी प्राप्त भए अनुसार यो गीतमा भुइँकटरले अभिनय गरेका छन् र उनको अभिनयबाट निर्देशक सुमन योञ्जन निकै नै खुसी रहेका छन् र उनले निकै नै राम्रो अभिनय गरेको बताएका छन् उनले। त्यसै गरी जुन तरिकाले भुइँकटरले अभिनय गरेका छन् र तपाईँले यो गीतको भिडियो हेर्नुभयो र हामीले यहाँ प्रस्तुत गरेका तस्विरहरू हेर्नुभयो भने यसलाई विशेष गरी खेतमा खिचिएको छ, त्यस्तै गरी हिलोमा खिचिएको छ, खोलामा खिचिएको छ र गीतको भाव अनुसार नै भिडियो बनाइएको छ। र अशोक दर्जीको आवाजमा उनकै बाल सखी भुइँकटर अर्थ भनौँ टीकाराम धिमालले अभिनय गरेको भिडियो केही दिनमै सार्वजनिक गर्ने तयारी भएको छ। अब यो गीतको भिडियो छायाङ्कन भइरहँदा यस विषयमा टंक बुढा थोकीको कस्तो प्रतिक्रिया आउने हो त पक्कै पनि केही दिनमा सार्वजनिक होला, तर यति बेला मन्जुल मितेरीको शब्द र अशोक दर्जीको आवाजमा समावेश झिलमा फुल्नु गीतको भिडियो छायाङ्कन गरिएको छ जसमा टीकारामले अभिनय गरेका छन् दर्शकबिन। तपाईँलाई पक्कै पनि यो गीतको प्रतीक्षा छ होला र अशोक दर्जीको दोस्रो गीत कस्तो हुने हो, मन बिनाको धन जतिको हाइप यो गीतले पाउँछ कि पाउँदैन, र अशोक दर्जी अब कुन चर्चामा रहेका छन् त्यसको पक्कै पनि तपाईँलाई हामी जानकारी गराउनेछौ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टलाई कमेन्ट गर्न सक्नुहुनेछ, र हिट नेपालको रिपोर्ट तपाईँलाई मन परिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँ यो गीतको प्रतीक्षा कति गरिरहनु भएको छ तपाईँले पक्कै पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। र यो तस्विर जुन हामीले प्रस्तुत गरेका थियौँ आजको यो रिपोर्टमा, यो तस्विर उपलब्ध गराउने किशोर श्रेष्ठलाई पनि विशेष धन्यवाद ज्ञापन गर्दै आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, जे हिट त्यही फिट।